वेलकम ब्याक। अब आजको यो भिडियोमा चाहिँ हामी क्लास 11 को जुन बेसिक म्याथमेटिक्सको लजिक भन्ने च्याप्टर छ है, त्यो च्याप्टरलाई चाहिँ हामी स्टार्टदेखि एन्डसम्म नै अलमोस्ट पुरै नै कभर गर्नेछौँ है त यो एउटा सिंगल भिडियोमा। त्यही भएर यो भिडियोलाई चाहिँ ध्यान दिएर कुनै पार्ट पनि स्किप नगरिकन हेरौँ है, त्यति भयो भनेदेखि चाहिँ यो लजिक च्याप्टर चाहिँ कम्प्लिटली बुझिनेछ है त। ल अब यो सबभन्दा पहिला चाहिँ लजिकमा अब आज हामीले चाहिँ के पार्ट कभर गर्दैछौँ मैले लिस्ट आउट गरेर राखेको छु होइन। जस्तो यहाँ अब सबभन्दा फर्स्टमा हाम्रो स्टेटमेन्ट्स एन्ड इट्स टाइप्स भनेको छ है। भन्छ अब हामी चाहिँ स्टेटमेन्ट्स भनेको के हो र यसको टाइप्सहरू होइन, यसको टाइप्सहरू छ त्यसको बारेमा डिल गर्छौँ हामी यहाँ। अनि त्यो पछि हामीसँग के छ भन्दा ट्रुथ टेबल अनि ट्रुथ भ्यालु भनेको के हो यी कुराहरूमा डिल गर्छौँ। एन्ड नेक्स्ट हामीसँग लजिकल कनेक्टिभ्स होइन। अनि यसमा हाम्रो के त यहाँ कन्जङ्सन भनेको के हो, डिस्टङ्सन के हो, नेगेसन के हो, कन्डिसनल के हो, अनि कन्डिसनलभित्र पनि कन्भर्स भनेको के हो, इन्भर्स भनेको के हो, अनि अर्को कन्ट्रापोजिटिभ भन्ने छ होइन। यी कुराहरू भनेको के हो। अनि सिमिलरली अर्को हाम्रो बाँकी बाई कन्डिसनल, टोटोलोजी एन्ड कन्ट्राडिक्सन भनेको के हो। र लास्टमा हामी एउटा चाहिँ एउटा दिएको एउटा कम्पाउन्ड स्टेटमेन्ट जुन यहाँ यो छ होइन, यसको हामी ट्रुथ टेबल पनि बनाएर देखाउँछौँ है त कसरी बनाउने भन्ने कुरा। प्लस हामी यो माथि नै यो पहिला यो के त कन्जङ्सन डिस्टङ्सन नेगेसन होइन, यहीँ पनि हामी ट्रुथ टेबल चाहिँ यहीँ पनि बनाउनेछौँ है त। ल अब सुरु गरौँ है त। अब सबभन्दा पहिला चाहिँ हामी के भन्दा स्टेटमेन्ट्स भनेको के हो भन्ने कुरा छ यहाँ। स्टेटमेन्ट्सबाट यसो डेफिनेसनबाट स्टार्ट गरौँ है त। अब स्टेटमेन्ट के लेखेको छ भन्दा अ स्टेटमेन्ट इज अ डिक्लेरेटिभ सेन्टेन्स द्याट इज आइदर ट्रु अर फल्स बट नट बोथ भन्छ क्या। भन्नाले अब स्टेटमेन्ट भनेको चाहिँ त्यस्तो सेन्टेन्सलाई भन्ने जुन चाहिँ कि ट्रु कि फल्स हुनु पऱ्यो क्या, दुइटै चाहिँ हुनु भएन है। जस्तो फर इक्जाम्पल भनौँ ल, मैले एउटा सिम्पल इक्जाम्पल लिएँ ल, 2 × 4 = 8 भने ल, एउटा स्टेटमेन्ट हो क्या। किन हामीलाई थाहा छ नि त 2 × 4 = 8 भन्ने यो त हाम्रो ट्रु हो नि त यो होइन, ट्रु हो नि त। यसलाई सर्टकट हामी टी लेख्छौँ अहिले ट्रुलाई होइन, यो हो ट्रु छ भनेको त्यसले भन्यो नि। त्यही भएर चाहिँ यो के भन्दाखेरिमा चाहिँ यो चाहिँ हाम्रो के हो त भन्दा स्टेटमेन्ट भयो किन यो ट्रु। जस्तो अब सधैँ ट्रु नै हुनुपर्छ भन्ने छैन। अब जस्तो भनौँ न कहिलेकाहीँ 3 = <1 भनौँ न ल होइन, 3 = 1 यो पनि एउटा स्टेटमेन्ट हो। किन भन्दाखेरिमा यो फल्स हो नि त, 3 = 1 भन्ने कुरा के हो त यो फल्स हो नि त होइन, कि ट्रु कि फल्स हुनु पऱ्यो क्या। त्यस्तो सेन्टेन्सलाई चाहिँ हामी के भने त स्टेटमेन्ट भन्छौँ है म्याथमेटिक्समा, यो लजिकमा चाहिँ हामी त्यस्तो भन्छौँ। अनि जस्तो यहाँ भनौँ ल द स्काई इज ब्लू भनेको छ होइन, यो पनि एउटा सिम्पल स्टेटमेन्ट हो। अनि अब यो टाइप्स अफ स्टेटमेन्ट भनेको छ यहाँ हाम्रो हेर है। टाइप्स अफ स्टेटमेन्ट भनेको एउटा सिम्पल स्टेटमेन्ट भन्छ। सिम्पल स्टेटमेन्ट भनेको चाहिँ कन्टेन्ट्स नो कनेक्टिभ्स क्या। भन्नाले त्यसलाई के जोइन गर्ने कुराहरू के त्यसलाई हामी कनेक्टिभ भन्छौँ, अलिकति डिटेलमा पढ्छौँ होइन, त्यो नभएको। अथवा अर्को ल्याङ्ग्वेज भन्नुपर्दा चाहिँ त्यसले चाहिँ एउटा मात्रै कुरा भन्ने क्या, एउटा मात्रै कुरा भन्ने स्टेटमेन्टलाई चाहिँ हामी सिम्पल स्टेटमेन्ट भन्छौँ। जस्तो यो भनौँ न 2 × 4 = 8 भनेको त्यसले एउटा कुरा भन्यो नि त, 2 × 4 गर्दा 8 आउँछ भनेर एउटा मात्रै कुरा डिक्लेयर गर्यो नि त्यसले भन्छ। यसलाई चाहिँ हामी के भन्छौँ सिम्पल स्टेटमेन्ट भन्छौँ ल। अनि कम्पाउन्ड स्टेटमेन्ट भनेको चाहिँ के भन्दा फर्म बाई कम्बाइनिङ 2 or more स्टेटमेन्ट्स भनेको छ क्या। अनि यसलाई जोड्ने चाहिँ के भन्दा कनेक्टिभले जोड्ने रहेछ क्या। जस्तो एक्जाम्पल हेरौँ न ल, यहाँ एउटा कम्पाउन्डको एक्जाम्पल यहाँ राखेको छ नि होइन। इट इज रेनिङ भने एउटा स्टेटमेन्ट भयो, अनि इट इज कोल्ड भन्ने कुरा अर्को स्टेटमेन्ट भयो क्या होइन। यो स्टेटमेन्ट फर्स्ट भयो, यो अर्को चाहिँ सेकेन्ड स्टेटमेन्ट भयो होइन। अनि यो दुइटालाई जोइन गर्ने कुरा हो यो एन्ड छ नि, यसलाई चाहिँ खास हामी के भन्छौँ कनेक्टिभ्स भन्छौँ है। भन्छ यहाँ त दुईवटा सेन्टेन्स स्टेटमेन्ट छ नि त होइन, दुईवटा स्टेटमेन्टलाई चाहिँ केले कम्बाइन गरेर त हाम्रो यहाँ एन्डले कम्बाइन गरिरहेको छ होइन। भन्छ यस्तोलाई चाहिँ हामी कम्पाउन्ड स्टेटमेन्ट भन्छौँ है। खास हामीले इङ्ग्लिसमा पढ्नुपर्दा त्यो सिम्पल सेन्टेन्स र कम्पाउन्ड सेन्टेन्स भन्छौँ, त्यस्तै भनेको जस्तै होला है, कुराहरू सिम्पलै छ। अनि अब चाहिँ ट्रुथ भ्यालु एन्ड ट्रुथ टेबल भन्छ है। ट्रुथ भ्यालु भनेको के हो र ट्रुथ टेबल भनेको के हो। जस्तो अब ट्रुथ भ्यालु इज वेदर अ स्टेटमेन्ट इज ट्रु अर फल्स क्या। ट्रुथ भ्यालु भनेको कुनै पनि एउटा स्टेटमेन्ट ट्रु अथवा फल्स के छ त्यसलाई नै हामी ट्रुथ भ्यालु भन्ने क्या। जस्तो माथिकै एक्जाम्पल जाउँ हामी होइन, यो 2 × 4 = 8 मा क्या, यो भनेको ट्रु हो कि फल्स हो त, ट्रु हो भन्छ। यो ट्रु हो भन्ने कुरा जुन पत्ता लाग्यो नि हो, यसैलाई हामी के भन्दा ट्रुथ भ्यालु भन्ने हो क्या। भन्छ यसको ट्रुथ भ्यालु के हो, ट्रु हो भन्ने हो है। जस्तो यो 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 एक्जाम्पलमा 3 = 1 भन्ने थियो, यसमा यो त फल्स हो भन्ने कुरा पनि होइन। भन्छ यसको ट्रुथ भ्यालु के भयो त फल्स भयो भनेको है। यो ट्रुथ भ्यालु भनेको त्यही हो। अनि ट्रुथ टेबल भनेको चाहिँ के भन्दा अ ट्रुथ टेबल इज अ टेबल द्याट सोज अल द पोसिबल ट्रुथ भ्यालुज अफ द गिभन स्टेटमेन्ट एन्ड देयर कम्बिनेसन्स भनेको छ है। अब हामी दुईवटा अथवा दुईवटाभन्दा बढी होइन स्टेटमेन्टहरू चाहिँ तिनीहरूको डिफ्रेन्ट खालको कम्बिनेसन हुन्छ, कहिले ट्रु हुने कहिले फल्स हुने होइन। अब यो प्रत्येक खालको पोसिबिलिटीमा चाहिँ त्यो हाम्रो दिएको स्टेटमेन्ट चाहिँ ट्रु हुन्छ कि फल्स हुन्छ भन्ने कुरा हामी चेक गर्छौँ। त्यो एउटा टेबल बनाएर त्यो टेबललाई हामी ट्रुथ टेबल भन्छौँ है। यसको बारेमा चाहिँ अहिले हामी यहाँ तल पनि एकदमै डिटेलमा पढ्छौँ है, निकै नै काम गर्छौँ है ट्रुथ टेबलको चाहिँ अहिले।
अब नेक्स्ट अब हामी जाउँ यो लजिकल कनेक्टिभ्समा है त लजिकल कनेक्टिभ्स भनेको चाहिँ के रहेछ भन्दा नि लजिकल कनेक्टिभ्स आर द सिम्बल्स अर वर्ड्स द्याट आर युज टु कनेक्ट स्टेटमेन्ट्स टु फर्म अ कम्पाउन्ड स्टेटमेन्ट क्या सिम्पल अघि हाम्रो मैले भनिहालेँ नि अघि हाम्रो कम्पाउन्ड स्टेटमेन्ट थियो नि होइन इट इज रेनिङ एन्ड इट इज कोल्ड छ नि हो यहाँ दुईवटा स्टेटमेन्टलाई केले जोड्यो त यो एन्ड भन्नेले जोड्यो नि हो जसले जोड्यो नि त्यो जोड्ने कुरालाई चाहिँ हामी कनेक्टिभ भन्छौँ है अब यहाँ हामी लजिकमा चाहिँ लजिकल कनेक्टिभ्स भन्छौँ है जुन चाहिँ हाम्रो टर्म्सले जोड्यो नि त्यसलाई हामी चाहिँ यसरी कनेक्टिभ्स भन्छौँ ल अब कनेक्टिभ्सहरू चाहिँ अब यहाँ धेरै खालको छ है अब यहाँ हाम्रो चाहिँ एकदमै युज हुने भनेको एउटा एन्ड भन्ने कनेक्टिभ्स भयो है एन्डको सिम्बल देख्यो है यो यस्तो खालको यो उल्टो भी है यस्तो खालको हुन्छ अनि अर भनेको चाहिँ सुल्टो भी भनौँ न यो भयो अनि नट भनेको चाहिँ यस्तो खालको सिम्बल छ एक्चुअली यहाँ अलिकति मिलिरहेको छैन हुन त यो यस्तै पनि होला खास नट चाहिँ हामी यसो लेख्छौँ कि जुन टिल्ड सिम्बल हुन्छ नि यो भनेको चाहिँ नट भन्छौँ यसलाई है अनि चाहिँ इफ देन इफ डट देन होइन कुनै पनि दुइटालाई चाहिँ हामी इफ डट देनले जोडेछ भने चाहिँ त्यसलाई हामी के भन्ने यसलाई चाहिँ हामी नोटेसन चाहिँ यस्तो एरोले नोटेसन दिन्छौँ है अहिले पछि हामी डिटेलमा पढ्छौँ यिनीहरू सबै अहिले जस्ट इन्ट्रोडक्सन मात्रै हो अनि हाम्रो इफ एन्ड ओन्ली इफ भनेको छ यसलाई सर्टकटमा हामी कहिले चाहिँ आइएफएफ पनि लेख्छौँ यो भनेको चाहिँ डबल साइड हाम्रो इम्प्लिकेसन भएको क्या होइन लेफ्ट टु राइट पनि राइट टु लेफ्ट पनि है यो चाहिँ बाई कन्डिसनल बाई होइन दुईवटा कन्डिसन यो माथि चाहिँ एउटा मात्रै कन्डिसनल होइन यसलाई हामी यसो राख्छौँ ल अहिले हामी डिटेलमा पढ्छौँ यिनीहरू अब हामी सुरु गरौँ चाहिँ कहाँबाट भन्दा फर्स्टमा चाहिँ अब हाम्रो यो कन्जङ्सनबाट स्टार्ट भयो त जस्तो कन्जङ्सन नोटेसन चाहिँ यस्तो गर्दो रहेछ है पी अनि उल्टो भी अनि क्यू लेखेको छ पी र क्यू भनेको चाहिँ दुईवटा स्टेटमेन्ट भयो अनि उल्टो भी भनेको चाहिँ अहिले मैले भनिहालेँ यो उल्टो भी भनेको चाहिँ यो चाहिँ एन्ड हो ल अब हाम्रो सिम्बलमा चाहिँ यो एन्ड हो अनि अब यहाँ के रहेछ भन्दा कन्जङ्सन भनेको चाहिँ टु स्टेटमेन्ट्स कम्बाइन्ड विथ द वर्ड एन्ड भन्छ ल सिम्पल यति रहेछ भन्दा दुईवटा स्टेटमेन्टलाई चाहिँ एन्डले हामीले जोड्यौँ भनेदेखि नि त्यसलाई चाहिँ हामी कन्जङ्सन भन्ने हो ल जस्तो एउटा इक्जाम्पल हेरौँ ल एउटा पी भन्ने स्टेटमेन्ट रहेछ इट इज सन्नी भन्ने अनि क्यू भन्ने अर्को स्टेटमेन्ट रहेछ इट इज वार्म भन्ने रहेछ होइन अब हाम्रो यहाँ पी एन्ड क्यू भनेको के भयो त भन्दा त्यो दुईवटा स्टेटमेन्टलाई चाहिँ एन्डले जोडिदियो भनेको क्या इट इज सन्नी एन्ड इट इज वार्म ल भन्छ एन्डले जोडेर जुन एउटा कम्पाउन्ड स्टेटमेन्ट बन्यो नि होइन सिएस कम्पाउन्ड स्टेटमेन्ट बन्यो नि त भन्छ यो भनेको चाहिँ कन्जङ्सन हो ल भन्नाले सिम्पली के त कन्जङ्सन भनेको चाहिँ जसलाई त्यति यसलाई त्यति कस्तो भन्दा हाम्रो दुईवटा स्टेटमेन्टलाई चाहिँ हाम्रो एन्डले जोड्यो भने त्यसलाई हामी कन्जङ्सन भन्ने रहेछ है अनि हाम्रो एकदमै मेन कुरा चाहिँ यहाँ छ है ट्रुथ कन्डिसन त्यो कुरा चाहिँ के भन्दा अब पिएन क्यू यो पिएन क्यू जुन हामी निकालेको छ नि कन्जङ्सन होइन यो कहिले ट्रु हुन्छ भन्दा इज ट्रु वेन बोथ पिएन क्यू आर ट्रु जब पी र क्यू दुइटै ट्रु छ भनेदेखि चाहिँ पिएन क्यू ट्रु हुन्छ अरे ल है यो चाहिँ एकदमै जानु है पिएन क्यू कहिले ट्रु हुन्छ भन्दा जब पी र क्यू दुइटै ट्रु छ भनेदेखि चाहिँ ट्रु हुन्छ अदरवाइज अरू के सधैँ नै यो कुरा फल्स हुन्छ है त अब त्यो कुरा चाहिँ हामी एकदमै यो इम्पोर्टेन्ट यो ट्रुथ टेबलबाट हामी यहाँ सिक्छौँ है यो ट्रुथ टेबलले सबै त्यो कुरा भन्छ अहिले मैले भनेको कुराहरू सबै है अब जस्तो एउटा कन्सिडर गरौँ न हामीले यो एउटा ट्रुथ टेबल अब ट्रुथ टेबल कसरी बनाउनु भन्ने कुरा पनि हुन्छ होइन यहाँ त अलरेडी मैले बनाएर दिइसकेको छु तर यो कसरी भएको म भन्छु है सबभन्दा माथि अब यसरी हामी टेबल भन्दा यहाँ माथिपट्टि यो हेडिङमा एउटा पी चाहियो अनि एउटा क्यू चाहियो पी र क्यू भनेको चाहिँ दुईवटा स्टेटमेन्ट भयो होइन अनि हामीले अहिले के को निकाल्नु खोजेको भन्दा पिएन क्यूको निकाल्नु खोजेको हो नि त त्यही भएर पिएन क्यूलाई यहाँ राख्ने है अनि अब यो पी र क्यू भनेको त हाम्रो के हो स्टेटमेन्ट हामीलाई थाहा छैन नि मैले अलिकति यो डिटेलमा भन्छु ल यो कुराहरू पी र क्यू भनेको स्टेटमेन्ट त के हो भन्ने कुरा हामीलाई थाहा छैन नि त यो भनेको कुनै जनरल स्टेटमेन्ट हो क्या जे पनि हुनसक्छ क्या यिनीहरू त्यही भएर अब यिनीहरूको हामी चाहिँ कम्बिनेसन बनाउँछौँ क्या पी र क्यूको कम्बिनेसन हामीले यहाँ बनाएको यहाँ फर्स्ट केसमा के छ भन्दा पी ट्रु छ क्यू पनि ट्रु छ होइन यो फर्स्ट केस यस्तो हुनसक्छ नि त होइन पी पनि ट्रु हुने क्यू पनि ट्रु हुने अनि सेकेन्ड केस भनेको चाहिँ पी चाहिँ ट्रु भएर क्यू चाहिँ फल्स हुने कन्डिसन क्या होइन यस्तो पनि हुन्छ अनि थर्ड कन्डिसन भनेको चाहिँ पी चाहिँ फल्स भएर क्यू चाहिँ ट्रु हुने कन्डिसन क्या होइन अभियसली हुनसक्छ यो अनि अर्को एउटा बाँकी रहेको कन्डिसन भनेको के भन्दा पी चाहिँ फल्स भएर क्यू पनि फल्स भएको ल होइन दुइटै फल्स भएको भनेपछि यसो याद गरौँ त हाम्रो यो चारैवटा कम्बिनेसनमा चाहिँ पी र क्यूको चाहिँ हुनसक्ने पोसिबल कम्बिनेसनहरू सबै यसमा इन्क्लुड भयो नि होइन किन दुइटै ट्रु भएको एउटा ट्रु एउटा फल्स भएको एउटा फल्स एउटा ट्रु भएको अनि दुइटै फल्स भएको है यसरी हामीले बनायौँ है यो ट्रुथ टेबलमा चाहिँ एकदमै याद गर्नुपर्ने यो चाहिँ हामीले जुन ट्रुथ टेबल बनाए पनि यो फर्मेट हुन्छ ल फर्मेट पनि म सिकाइदिन्छु कस्तो पीको चाहिँ यसो गर्नु क्या सिम्पली यो धेरै कन्ट्रोल गर्नु पर्दैन
p को चाहिँ दुईटा ट्रु दुईटा फल्स हैन यसरी भरौँ अनि q मा चाहिँ एउटा ट्रु एउटा फल्स एउटा ट्रु एउटा फल्स के यसो गरेर भरेछ त हैन सबै खालको कम्बिनेसन निस्किँदो रहेछ ल अनि हाम्रो अब यहाँ मेन कुरा त यो p and q चाहिँ के हुन्छ त ट्रु हुन्छ कि फल्स हुन्छ भन्ने कुरा है त अनि यो हाम्रो माथिको लाइन अहिले मैले लेखेको थिएँ नि हो यो लाइनले भन्छ क्या p and q कहिले ट्रु हुन्छ भन्दा when both p and q are true p र q दुईटै ट्रु भएको बेलामा चाहिँ यो ट्रु हुन्छ नत्र सधैँ फल्स हुन्छ क्या अब हाम्रो फर्स्ट कम्बिनेसन हेरौँ त ल p पनि ट्रु छ q पनि ट्रु छ भने चाहिँ दुईटा ट्रु छ नि दुईटै ट्रु भएपछि p and q ट्रु भयो क्या यहाँ हैन सिम्पल है अनि अब सेकेन्ड कन्डिसन हेरौँ त सेकेन्ड कन्डिसन के छ भन्दा p ट्रु छ q फल्स छ मतलब एउटा ट्रु एउटा फल्स भयो नि के भयो त फल्सै हुन्छ क्या अनि यहाँ एउटा फल्स छ एउटा ट्रु छ यो बेला पनि फल्स भयो अनि दुईटै फल्स हुँदा त झनै फल्स भइहाल्यो हैन किनभने यो एन्ड कहिले ट्रु हुन्छ p and q कहिले ट्रु हुन्छ भन्दा जब चाहिँ p र q दुईटै ट्रु भएको हैन हाम्रो फर्स्ट केसमा मात्रै जहाँ दुईटै ट्रु छ नि त यो बेलामा चाहिँ ट्रु भयो अरू बाँकी सबै केसमा के भयो फल्स भयो ल है भनेपछि हाम्रो यो कन्जङ्सन भन्छ कन्जङ्सनको चाहिँ ट्रुथ टेबल भनेको चाहिँ यही हो है यो अब डिफाइन कन्जङ्सन एन्ड अल्सो ड्र इट्स ट्रुथ टेबल भन्छ हैन मेक इट्स ट्रुथ टेबल भन्छ त्यो भनेर चाहिँ गर्ने कुरा यही हो है अनि यसको एउटा एप्लिकेसन चाहिँ मैले छोटो एउटा बनाएर यहाँ दिन्छु है त जस्तो भनौँ ल मैले दुईटा स्टेटमेन्ट बनाएँ ल एउटा स्टेटमेन्ट के छ भन्दा चाहिँ यस्तो भनौँ ल के भन्दा मैले चाहिँ अब सजिलो इक्जाम्पल बनाऊँ हैन 3 into 7 equal to 21 हैन एउटा स्टेटमेन्ट भयो एन्ड अर्को के भन्दाखेरि चाहिँ 4 is greater than 9 भन्ने भयो ल ग्रेटर देन अर इक्वल टु 9 है अब यो त होल स्टेटमेन्ट ट्रु छ कि फल्स छ त पत्ता लगाऊ भनेर सोध्छ क्या एक्जाममा क्वेसन पनि आउँछ है भने चाहिँ कसरी पत्ता लगाउँछ त्यही त हो त पहिला यसको कम्पोनेन्ट हेरौँ न दुईटा कम्पोनेन्ट एउटा 3 into 7 equal to 21 छ अर्को 4 is greater or equal to 9 छ 3 into 7 equal to 29 यो त ट्रु हो हैन अनि 4 is greater than or equal to 9 के हो यो त यो फल्स हो नि त हैन मान्छे एउटा ट्रु छ एउटा फल्स छ भन्दाखेरि यो त एन्ड हो नि त एन्ड चाहिँ यो भनेको यो होल स्टेटमेन्ट अब यो ट्रु छ कि फल्स छ भन्ने कुरा कसरी पत्ता लगाउने र अहिलेकै ट्रुथ टेबल अनुसारले एउटा ट्रु छ एउटा फल्स छ भने पनि होल स्टेटमेन्ट चाहिँ के हुन्छ त फल्स नै हुन्छ क्या किन भन्दा यो ट्रु हुनलाई के हुनुपर्छ अरे दुईटै स्टेटमेन्ट ट्रु भने मात्र ट्रु हुन्छ नि त हैन अहिले भर्खर पढेको अन्त त्यो भएन त्यही भएर के भयो त फल्स सिम्पली है त ल ठिक छ यो कन्जङ्सनको बारेमा अब चाहिँ हामी डिस्जङ्सन है त डिस्जङ्सन चाहिँ के भन्दो रहेछ त भन्दा डिस्जङ्सन भनेको चाहिँ p or q है यो चाहिँ v लेखा छ नि v भनेको एक्चुअली के हो यो or है त भन्नाले टु स्टेटमेन्ट्स कम्बाइन्ड विथ द वर्ड or दुईटा स्टेटमेन्ट लेख्ने त्यसलाई बिचमा चाहिँ or ले जोड्दियो भनेदेखि त्यो के भयो डिस्जङ्सन भयो सिम्पल है जस्तो यहाँ आई विल स्टडी आई विल प्ले छ यो आई विल स्टडी or आई विल प्ले ल भनेपछि दुईटा स्टेटमेन्टलाई बिचमा अरले जोड्यो हैन अर भनेको हाम्रो सिम्बल फेरि के हो रे यस्तो है भी हो है भनेपछि यो के भयो त यो भनेको चाहिँ हाम्रो डिस्जङ्सन भयो ल अरले जोड्यो भने डिस्जङ्सन अनि अब चाहिँ डिस्जङ्सन के भनेको अब p और q चाहिँ कहिले ट्रु हुन्छ कहिले फल्स हुन्छ भन्ने कुरा यहाँ इम्पोर्टेन्ट कुरा यहाँ छ है त ट्रुथ कन्डिसन कहिले ट्रु हुन्छ नि अब यहाँ हेर त यही छ एउटा मेन लाइन ट्रु इफ एट लिस्ट वान अफ p और q इज ट्रु यसको मिनिङ p और q चाहिँ कहिले ट्रु हुन्छ भन्दा p र q मध्ये एटलिस्ट वान त्यो दुईटा मध्ये कुनै एउटा चिज चाहिँ ट्रु छ भनेदेखि ट्रु भइदियो क्या एउटा चिज मात्र ट्रु हुँदैन पुग्दो रहेछ है भनेपछि कुरा बुझ्यो नि यसले चाहिँ खासै टेन्सन रहन्छ है कस्तो भयो भन्दा जस्तो p र q मा जस्तो हामी अहिलेको जस्तो ट्रुथ टेबल बनाएर हेरौँ न त्यही कुरा है त p को अहिलेकै हो माथिको कन्डिसन त्यही हो दुईटा ट्रु दुईटा फल्स हैन अनि यहाँ के त एउटा ट्रु एउटा फल्स एउटा ट्रु एउटा फल्स गरेर हामी यसो ट्रुथ टेबल बनाउँछौँ अघिकै माथिकै फर्मेटमा हैन अब हामी हेरौँ त फर्स्ट केसमा के छ भन्दा नि p पनि ट्रु छ q पनि ट्रु छ भन्दै p और q के हुन्छ त्यो पनि ट्रु हुन्छ क्या किन एटलिस्ट वान ट्रु भए पनि ट्रु हुन्छ क्या एउटा मात्रै ट्रु भयो भने ट्रु हुन्छ क्या यहाँ त दुईटा ट्रु भइसक्यो भने चाहिँ त अभियसली ट्रु हुन्छ यो हैन सेकेन्ड केस आउँदा एउटा p ट्रु छ अनि q चाहिँ फल्स छ एउटा ट्रु एउटा फल्स भयो भन्दै पनि के भन्दा एटलिस्ट एउटा त ट्रु भयो नि त एउटा त ट्रु आयो नि त एउटा ट्रु आयो पनि यो or चाहिँ ट्रु हुन्छ क्या है p और q चाहिँ ट्रु हुन्छ अनि एउटा फल्स छ एउटा ट्रु छ भने यहाँ पनि एउटा ट्रु त आइदियो नि हैन यो ट्रु आइदिएपछि यो ट्रु आयो भने ट्रु नै भयो क्या है यसरी अनि लास्ट हेरौँ त ल हाम्रो यहाँ फल्स फल्स हुन्छ दुईटै फल्स भयो नि त यहाँ है भनेपछि अब यो केसमा चाहिँ हाम्रो फल्स भइदियो है याद गरौँ p और q किन दुईटा मध्ये एटलिस्ट एउटा ट्रु भएको त ट्रु हुन्थ्यो अब त एउटा पनि ट्रु भएन नि त त्यही भएर चाहिँ यो के भयो त फल्स भइदियो है किन दुईटै फल्स छ भनेदेखि त or पनि के हुन्छ p और q पनि फल्स हुन्छ है यसको पनि म एउटा एक्जाम्पल बनाइदिन्छु है त अहिलेको जस्तै जस्तो अहिलेकै एक्जाम्पलमा नै जाउँ न ल अहिले मैले के लेखेको थिएँ होइन 2 into 4 equal to 8 अनि बिचमा ल यसलाई अरले उ गरेर अनि 4 is greater than ल मैले आफैले बनाएँ एउटा है 7 ल
यो पनि त एउटा के त डिसङ्सन हो नि त हैन, किन भन्दा एउटा स्टेटमेन्ट छ अर्को स्टेटमेन्ट छ यसलाई अरले जोडेको छ भने त यो के हो हाम्रो डिसङ्सन हो। अब यो हाम्रो होल स्टेटमेन्ट चाहिँ ट्रु छ कि फल्स छ भनेर भन्नलाई चाहिँ के गर्नु पर्यो भन्दा सबभन्दा पहिला 2 × 4 = 8 भनेको के हो, यो ट्रु हो। अनि 4 इज ग्रेटर देन 7 भनेको के हो, यो चाहिँ फल्स हो। बीचमा केले जोडेको छ, अरले जोडेको छ भनेदेखि एउटा ट्रु छ एउटा फल्स छ भनेदेखि यो होल स्टेटमेन्ट के हुन्छ त यहाँ हाम्रो ट्रु नै हुन्छ क्या। किन डिस्टिङसन अहिले हामीले के भनेको थियो, इफ एटलिस्ट हैन एटलिस्ट 1 p or q इज ट्रु भयो भने के हुन्छ, यो होल स्टेटमेन्ट ट्रु हुन्छ। हाम्रो एउटा त यहाँ ट्रु आयो नि त हैन, त्यही भएर हाम्रो होल स्टेटमेन्ट पनि के भयो त ट्रु भयो। ठीक छ, यही हो है। अब यो पछि जाउँ हामी केमा भन्दा कन्डिसनलमा है त। कन्डिसनल भनेको चाहिँ कन्डिसन हो क्या हैन। यो यसको नोटेसन चाहिँ हामी पी अनि यो एरो सिम्बल दिन्छौँ ल यस्तो है। पी इम्प्लाइज क्यू भन्ने, यसलाई खास भन्नै पर्यो भने के भन्ने हामी इम्प्लाइज भन्छौँ ल, पी इम्प्लाइज क्यू भन्ने। अब यो भनेको टु स्टेटमेन्ट्स कम्बाइन्ड विथ द फ्रेज इफ डट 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 देन ल हेरौँ है त। भन्नाले इफ देनले जोडेको छ भन्दै चाहिँ त्यो के भयो भन्दा कन्डिसनल भइदियो क्या सिधै है। दुईवटा स्टेटमेन्ट हुनु पऱ्यो, त्यसलाई इफ डट डट देनले जोड्नु पऱ्यो। जस्तो इक्जाम्पल इट रेन्स भन्ने रहेछ अनि अर्को के छ त यहाँ द ग्राउन्ड गेट्स वेट भन्ने रहेछ है त। अब दुईवटालाई इफ देनले इफ इट रेन्स देन द ग्राउन्ड गेट्स वेट हैन ल। इट रेन्स भन्ने चाहिँ हाम्रो एउटा स्टेटमेन्ट भयो है, अनि द ग्राउन्ड गेट्स वेट भन्ने चाहिँ हाम्रो अर्को स्टेटमेन्ट भयो। त्यसलाई केले जोडियो त इफ अनि देन, इफ देनले जोडियो हैन भने चाहिँ इफ देनले जोडियो भने चाहिँ के भयो त भन्दा यसलाई हामी के भन्छौँ, यो भनेको चाहिँ हाम्रो के त भन्दा कन्डिसनल है त। खासै माथि हाम्रो जुन पी इम्प्लाइज क्यू लेखेको छ यहाँ बुझ्नु पऱ्यो क्या। यो पी इम्प्लाइज क्यू भनेको खासै त इफ पी देन क्यू भनेको क्या। यो भनेको यदि पी भयो भने क्यू हुन्छ है भनेको, यो पी इम्प्लाइज क्यूको मिनिङै त्यही हो। इफ पी भयो भनेदेखि देन क्यू है, सिम्पल। अब यसो मेन कुरा है ट्रुथ कन्डिसन, यो त एकदमै जान्नु पऱ्यो। पी इम्प्लाइज क्यू कहिले ट्रु हुन्छ नि त, यो चाहिँ अलिकति ध्यान दिएर हेरौँ, अलिक फरक छ। पी इम्प्लाइज क्यू चाहिँ फल्स ओन्ली वेन पी इज ट्रु एन्ड क्यू इज फल्स भनेको छ है। अनि ट्रु इन अल अदर केसेस भनेको छ ल। भनेपछि यो एउटा चिजलाई ध्यान दिए पुग्यो माथिको चिजलाई मात्रै। भनेपछि एउटा केसमा मात्रै फल्स हुन्छ अरे, कहिले भन्दा जब चाहिँ पी चाहिँ ट्रु भएर क्यू फल्स भयो भनेदेखि, पी ट्रु भएर क्यू फल्स भन्दाखेरि फल्स हुन्छ अरे पी इम्प्लाइज क्यू, नत्र सधैँ नै ट्रु हुन्छ। यो ट्रुथ टेबलमा हेरौँ न, अहिलेकै ट्रुथ टेबल हो होइन। पी भयो टिटिटिटी सरी टिटिएफएफ अनि क्यू भनेको के त टिएफटिएफ होइन, अहिलेकै हाम्रो कम्बिनेसन त यो। अब हाम्रो मेन कुरा के अरे, हाम्रो केमा ध्यान पऱ्यो, पी इम्प्लाइज क्यू। यहाँ हेरौँ म अझै लेखेर राखिन्छु। पी इम्प्लाइज क्यू चाहिँ कहिले फल्स हुन्छ भन्दा जब पी ट्रु भएर क्यू फल्स भइदियो भने मात्र यो होल फल्स हुन्छ अरे, नत्र सधैँ ट्रु हुन्छ। अब त्यो कुरा खोजौँ न ल। पी ट्रु भएर क्यू फल्स भनेको त यो कन्डिसन होइन हो, पी ट्रु भएर क्यू फल्स भएको ल हेरौँ त ल, यही कन्डिसन हो नि। यो कन्डिसनमा चाहिँ पी इम्प्लाइज क्यू के भयो त फल्स भयो, नत्र बाँकी सबै केसमा चाहिँ आँखा चिम्लेर ट्रु लेख्दै भयो क्या हैन। जब चाहिँ पी ट्रु भएर क्यू फल्स भइदियो भने मात्र फल्स भयो, नत्र चाहिँ सधैँ नै ट्रु क्या, त्यसो टेन्सनै छैन है। ठिक छ नि ल। अब यो यति भएपछि जहाँलाई चाहिँ कुराहरू क्लियरै छ है। पढ्ने कुरा त हामी लगभग अलिअलि स्लोली ग्रेजुअली होइन एडभान्स गर्दै गइरहेछौँ। यसो एक्जाम्पल पनि मैले दिएँ अहिले, मैले खासै एक्जाम्पल चाहिँ छुट्याएर हेरेर छ, म एउटा एक्जाम्पल पनि बनाएर दिन्छु। म चाहिँ सजिलो एक्जाम्पल है, अब धेरै लामो स्टेटमेन्ट भन्दा पनि इफ लाउनु न 3 इज अड लेखौँ न। इफ 3 इज अड देन 2 इज इभन भनेर ल मैले यस्तो खालको बनाएँ ल। एउटा चाहिँ 3 इज अड अनि अर्को चाहिँ के त 2 इज इभन भनेर ल यो बनाएँ। यो भनेको पी भयो होइन, यो भनेको क्यू भयो नि त होइन ल। अब यो होल स्टेटमेन्ट चाहिँ ट्रु होला कि फल्स होला त पुरै भन्दाखेरि सबभन्दा पहिला पी के छ पत्ता लगाउँ। 3 इज अड भनेको ट्रु हो कि फल्स हो? ट्रु हो होइन, यो ट्रु हो। अनि 2 इज इभन के हो? 2 इज इभन पनि के हो? यो ट्रु हो है। भनेपछि पी पनि ट्रु क्यू पनि ट्रु छ क्या। भनेपछि हाम्रो यहाँ यो केस हेरौँ न, यहाँ तलको केसमा पी पनि ट्रु क्यू पनि ट्रु छ भनेदेखि पी प्लस क्यू के हुन्छ त ट्रु हुन्छ भने जस्तै यहाँ पी पनि ट्रु क्यू पनि ट्रु भएको छ भने यो होल स्टेटमेन्ट पनि हाम्रो यहाँ के भइदियो भन्दा यो होल पुरै स्टेटमेन्ट पनि के हुन्छ ट्रु हुन्छ क्या हैन। किन यो फल्स हुने त एउटा मात्र केस रहेछ नि त, जब यो चिज चाहिँ ट्रु भएर यो चिज फल्स भइदियो मात्र फल्स हुने हो हैन। अब हाम्रो त दुईटै ट्रु छ नि त, दुईटै ट्रु छ भने के भयो त हाम्रो यो कन्डिसनल चाहिँ ट्रु हुन्छ है त, पी प्लस क्यू ट्रु भयो है।
ल अब यो यसको चाहिँ मैले थोरै एउटा कुरा एड गरेको छु है, यो कन्भर्स इन्भर्स एन्ड कन्ट्रापोजिटिभ भन्ने कुरा चाहिँ पनि एकदमै हामीलाई सोधिरहेको हुन्छ कुराहरू है, एक्जाममा पनि आइरहेको हुन्छ। त्यो भनेको चाहिँ के हो भन्ने कुरा पनि जानु है त। कुनै पनि कन्डिसनल, यो चाहिँ फेरि रिलेटेड टु कन्डिसनल है, अरूसँग मतलब छैन। यो कन्भर्स इन्भर्स कन्ट्रापोजिटिभ भनेको चाहिँ हामी कन्डिसनलमा निकाल्ने क्या, भनेको यो पी इम्प्लाइज क्यूमा हामी निकाल्छौँ है। अब यहाँ हेरौँ त के रहेछ, गिभन पी इम्प्लाइज क्यू होइन। अब यहाँ हेर्नु त, पी इम्प्लाइज क्यू भने इफ इट रेन्स देन द ग्राउन्ड गेट्स वेट होइन, यो पी यो भयो अनि क्यू यो हो नि त होइन। यसो लेखाएको छ भनेदेखि कन्भर्स भनेको चाहिँ के हुँदो रहेछ भन्दा नि, जस्तो पी इम्प्लाइज क्यूको कन्भर्ट हाम्रो खास अहिले त गरेर पी इम्प्लाइज क्यूको, अनि पी इम्प्लाइज क्यूको कन्भर्ट चाहिँ के हुन्छ त क्यू इम्प्लाइज पी हुँदो रहेछ क्या, भनेर उल्टो हुँदो रहेछ। पी र क्यू चाहिँ उल्टो, इफ र देन पार्ट चाहिँ चेन्ज हुँदो रहेछ क्या। भनेर अघि माथि हेर्नु त ल, इफ इट रेन्स देन द ग्राउन्ड गेट्स वेट थियो। अब यहाँ के भयो, इफ द ग्राउन्ड गेट्स वेट देन इट रेन्स। ल हेर भन्छ उल्टो भयो नि, भन्छ क्यू यहाँ आयो पी यता गयो नि होइन, यस्तो उल्टो भयो। त्यही भएर त यहाँ क्यू इम्प्लाइज पी लेखेको भन्छ। यसलाई के भने कन्भर्ट्स भनिदिने है। भन्छ कुनै पनि एउटा स्टेटमेन्ट दियो भने कन्भर्स निकाल भने चाहिँ यसो लेख्दिने है, इफ र देनको पार्ट जुन स्टेटमेन्ट छ नि त्यसलाई उल्टो पाल्टो गर्ने क्या, अगाडि गयो पछाडि पछाडि गयो अगाडि गरिदिने है। अनि अब इन्भर्सको कुरा, अब पी इम्प्लाइज क्यूको इन्भर्स चाहिँ के हुन्छ भन्दा नट पी इम्प्लाइज नट क्यू है। यो नटको बारेमा चाहिँ हामीले माथि पढेन है, नटको बारेमा हाम्रो आएन है। तर नट भनेको खास यस्तो है त, यहाँ म साइडमा लेखेर दिउँ, एउटा नेगेसन भन्छ है। नेगेसन भनेको चाहिँ सिम्पली नेगेटिभ स्टेटमेन्ट हो क्या है, नेगेटिभ स्टेटमेन्ट। नेगेटिभ स्टेटमेन्ट भने चाहिँ कस्तो हुँदा नि, जस्तो अब नेगेसनलाई चाहिँ हामी नोटेसन कसरी गर्छौँ भन्दा यस्तरी गर्छौँ है, नट पी है। यो नेगेटिभ सेन्टेन्स भनेर बुझ्यौँ न है। जस्तो अब यहाँ त ल नट पी भने चाहिँ के भयो त, पी भनेको हाम्रो के हो, इफ इट रेन्स थियो भनेदेखि इफ इट डजन्ट रेन भएन। अनि इम्प्लाइज नट क्यू भने चाहिँ क्यू भनेको के थियो हाम्रो यहाँ ग्राउन्ड गेट्स वेट थियो, देन द ग्राउन्ड डजन्ट गेट वेट। ल भनेपछि यतापट्टिलाई पनि उल्टो गर्ने यतापट्टि पनि उल्टो गरिदिने क्या, दुइटैको नेगेटिभ गरिदिने है। पीलाई पीको पनि उल्टो गर्यो क्यूको पनि उल्टो गर्यो। इफ इट डजन्ट रेन देन द ग्राउन्ड डजन्ट गेट वेट। ठिक छ, यो भयो है, यो भनेको इन्भर्स भयो। अनि अब पालो कन्ट्रापोजिटिभ भयो त। कन्ट्रापोजिटिभ भनेको चाहिँ कस्तो हुँदा नि फेरि नट क्यू इम्प्लाइज नट पी लगाएर भनेपछि अब पी र क्यूको आफ्नो ठाउँ पनि चेन्ज भयो अनि दुइटै नेगेटिभ पनि गर्नु पऱ्यो। ल भनेपछि त डबल काम भयो है। पी र क्यूको चाहिँ आफ्नो पोजिसन अगाडि गयो पछाडि पछाडि गयो अगाडि पनि गर्नु पऱ्यो। त्यति चेन्ज गरेर मात्र भएन कि फेरि नेगेटिभ पनि गरिदिनु पऱ्यो क्या दुइटालाई। भनेपछि त इफ द ग्राउन्ड डजन्ट गेट वेट होइन, यसको उल्टो पनि भयो अनि नेगेटिभ पनि भयो, देन इट डजन्ट रेन। ल भनेपछि यो चाहिँ के भयो त कन्ट्रापोजिटिभ है। कन्ट्रापोजिटिभ भनेपछि पी र क्यूको पोजिसन पनि चेन्ज गर्ने अगाडि पछाडि चेन्ज गर्ने अनि दुइटालाई नेगेटिभ पनि गरिदिने है। यो भनेको चाहिँ सिम्पली कन्ट्रापोजिटिभ है त। ल यो चाहिँ हाम्रो कन्डिसनलमा एक्स्ट्रा कुरा हो होइन, यो भयो। अनि अब हामी जाउँ केमा भन्दा अब चाहिँ बाई कन्डिसनलमा है त। बाई कन्डिसनलको नोटेसन चाहिँ फेरि फरक छ है। यहाँ खास अघि कन्डिसनल भनेको पी इम्प्लाइज क्यू मात्र थियो, यहाँ चाहिँ डबल साइड क्या, पी इम्प्लाइज पनि क्यू पनि छ क्यू इम्प्लाइज बी पनि छ क्या, यसो मिनिङ चाहिँ डबल साइड एरो भएको है। यसो डिफिनेसन कस्तो भन्दा टु स्टेटमेन्ट्स कम्बाइन्ड विथ द फ्रेज इफ एन्ड ओन्ली इफ भनेको छ। भन्नाले अब त्यो दुइटा स्टेटमेन्टलाई चाहिँ इफ एन्ड ओन्ली इफ लेखेर जोड्यौँ भनेदेखि इफ एन्ड ओन्ली इफलाई फेरि सर्टकट हामी कहिले आइएफएफ पनि लेख्छौँ है, पनि लेख्छौँ। अब एक्जाम्पल यहाँ छ हेरौँ होइन, यु आर 18 or ओल्डर अनि क्यू भनेको चाहिँ यु क्यान भोट छ। दुइटा स्टेटमेन्ट है, पी भनेको चाहिँ यु आर 18 or ओल्डर, क्यू भनेको चाहिँ यु क्यान भोट छ। अब यसो कन्डिसनल भनेको के भन्दा सिम्पली यो दुइटालाई चाहिँ इफ एन्ड ओन्ली इफले जोडिदिउँ न, यु आर 18 or ओल्डर इफ एन्ड ओन्ली इफ यु क्यान भोट। ल होइन, दुइटा स्टेटमेन्टलाई चाहिँ बिचमा केले जोडिदिने इफ एन्ड ओन्ली इफ है। सिम्बल त मैले लेखिहालेँ, यसो लेखिन्छ भन्ने कुरा। अनि अब चाहिँ यो कहिले ट्रु हुन्छ कहिले फल्स हुन्छ भन्ने कुरा, त्यसको ट्रुथ टेबलको लागि चाहिँ हाम्रो ट्रुथ कन्डिसन एकदमै इम्पोर्टेन्ट हुन्छ है। यो हेरौँ है त, म चाहिँ बाई कन्डिसनल कहिले ट्रु हुन्छ अरे, ट्रु वेन बोथ पी एन्ड क्यू आर आइदर ट्रु अर फल्स। अथवा म अझै यस्तो लेख्छु यसलाई आर सेम भनिदिउँ ल, आइदर ट्रु अर फल्स हुँदा नि आर सेम, अथवा ह्याभ सेम ट्रुथ भ्यालु भनिदिउँ न, त्यो राम्रो क्या। अझ भन्नाले पी र क्यू दुइटैको चाहिँ सेम सेम ट्रुथ भ्यालु छ भनेदेखि चाहिँ यो ट्रु हुन्छ अरे, अन्त अरू केसमा चाहिँ यो फल्स हुन्छ अरे क्या। जस्तो यहाँ हेरौँ न, फर्स्ट केसमा पी पनि ट्रु छ क्यू पनि ट्रु छ भनेपछि दुइटैको सेम सेम भन्ने हामीलाई के भयो भन्दा नि सेम छ कि छैन, सेम छ नि, ट्रु ट्रु भनेपछि यो पनि के भयो ट्रु भयो क्या, यस्तो रहेछ है। अनि एउटा ट्रु एउटा फल्स भनेपछि डिफ्रेन्ट भयो नि त, डिफ्रेन्ट भएपछि चाहिँ फेरि यो फल्स है, डिफ्रेन्ट भएपछि फल्स, यो केसमा फल्स ट्रु
यहाँ पनि डिफ्रेन्ट भयो भनेपछि त्यही भएर यहाँ पनि फल्स है। अनि फल्स फल्स दुइटै फल्स भनेपछि यो पनि ट्रु हो क्या है, किन सेम हो नि त, दुइटै फल्स भयो भने सेम होइन। यसलाई त के यसले के हेर्छ पी र क्यू दुइटा सेम छ कि छैन त्यो हेर्ने हो, सेम छ भने के भयो त ट्रु हुन्छ है। अब यसो एक्जाम्पल पनि म एउटा दिन्छु ल है, ल एउटा बनाउनु ल, म आफैले के बनाउनु त ल, 2 + 7 = 8 इफ एन्ड ओन्ली इफ होइन 9 - 2 = 10। ल यहाँ त ल यो भनेको पनि एउटा के हो त, यो बाई कन्डिसनल हो नि त। किन बाई कन्डिसनल हो भन्दा यसलाई चाहिँ इफ एन्ड ओन्ली इफले जोडेको छ। 2 + 7 = 8 भनेको यो के हो त, यो फल्स हो नि, यो त होइन, यो फल्स हो। अनि 9 - 2 = 10 भनेको नि के हो, यो पनि फल्स हो, यो पनि फल्स हो, यो पनि फल्स हो। होल स्टेटमेन्ट के हुन्छ भने भन्दा इफ एन्ड ओन्ली इफ त कहिले ट्रु हुन्छ अरे जब दुइटै सेम भयो भने ट्रु हुन्छ। यो पनि फल्स छ, यो पनि फल्स छ, सेम ट्रुथ भ्यालु छ भने यो पनि के हुन्छ त ट्रु भइदिन्छ क्या यो होल स्टेटमेन्ट है। किन ट्रु भइदियो भन्दा दुइटैको चाहिँ सेम ट्रुथ भ्यालु भएको हुनाले है, फल्स फल्स भन्दा दुइटै सेम भयो नि त, द्याट्स वाइ है त। ल अब यो बाई कन्डिसनलको बारेमा यति नै है त। अब जाउँ हामी टोटोलोजी एन्ड कन्ट्राडिक्सन भन्छ है त। टोटोलोजी एन्ड कन्ट्राडिक्सन बुझ्नको लागि चाहिँ अब टोटोलोजी भनेको के हो, कन्ट्राडिक्सन भनेको के हो है त। टोटोलोजी भनेको नि अ कम्पाउन्ड स्टेटमेन्ट विच द्याट इज अलवेज ट्रु इन अल पोसिबल केसेस क्या। अ कम्पाउन्ड स्टेटमेन्ट द्याट इज अलवेज ट्रु इन अल पोसिबल केसेस। अब सधैँ ट्रु हुने स्टेटमेन्ट क्या, वाट एभर बी द कन्डिसन होइन, इट इज अलवेज ट्रु क्या। जस्तो अब यहाँ मैले यो माथि एक्जाम्पल भन्दा नि यसमा चाहिँ हेर्छु है त, यो तल्लो एक्जाम्पल हेरौँ न। यहाँ के छ भन्दा नि पी अर नट पी भनेको छ होइन, एक्चुअली यो भनेको यस्तो हो क्या, इट इज रेनिङ अर इट इज नट रेनिङ, यो भनेको अलवेज ट्रु होइन र। हामी आफै एकचोटि प्र्याक्टिकली इमेजिन गरेर त इट इज रेनिङ अर इट इज नट रेनिङ, चाहे जुन समय होस् न, कि त इट इज रेनिङ कि पानी परेको हुन्छ कि पानी नपरेको हुन्छ नि त, जुन समय पनि यो कुरा त सधैँ ट्रु हुन्छ नि त होइन। जस्तो अब अहिले मेरो एक्जाम्पल हेर्नु भने मेरो बाहिर पानी परिरहेको छैन क्या भनेपछि त अर भनेपछि त एउटा कुरा त ट्रु भइरहेछ नि त यहाँ होइन। इट इज नट रेनिङ भन्ने कुरा त भइरहेछ कि इट इज रेनिङ हुन्छ होइन भनेपछि यो अलवेज ट्रु। त्यही भएर यसलाई हामी के भन्छौँ, यस्तो स्टेटमेन्टहरूलाई हामी टोटोलोजी भन्छौँ है। अनि कन्ट्राडिक्सन भनेको यसो ठ्याक्कै अपोजिट, विच इज अलवेज फल्स इन अल पोसिबल केसेस है, सधैँ फल्स हुने। जस्तो नि पी एन्ड नट पी, ल सिम्पल एक्जाम्पल माथिबाटै है, अहिले चाहिँ पी अर नट पी थियो, अहिले चाहिँ पी एन्ड नट पी भनेपछि इट इज रेनिङ एन्ड इट इज नट रेनिङ भन्ने कुरा यो त कहिले ट्रु हुन्छ यस्तो कुरा। इट इज रेनिङ एन्ड इट इज नट रेनिङ भनेको ल यहाँ अहिले पानी परेको छ र पानी परेको छैन अरे, अब दुइटै कुरा कहिले हुन्छ त। जस्तो यहाँ अहिले मेरो केसमा त बाहिर पानी परेको छ ठिक छ, र पानी पनि नपरिरहेको पनि छ भन्ने हुन्छ त, हुँदैन नि, पानी परेछ त पर्यो, नपर्ने भने त भएन नि त फेरि होइन, एक्ज्याक्ट सेम टाइममा क्या। इट इज रेनिङ एन्ड इट इज नट रेनिङ भन्ने कुरा त कहिले इम्पोसिबल हो नि त, यो इट इज अलवेज फल्स नि त है। त्यही भएर यसलाई के भन्ने हामी कन्ट्राडिक्सन भन्ने ल है। कन्ट्राडिक्सन भनेको चाहिँ अलवेज फल्स है, ट्रु नै हुन नसक्ने खालको यस्तो कन्ट्राडिक्टिङ स्टेटमेन्टलाई हामी कन्ट्राडिक्सन नै भन्ने हो है। अनि हाम्रो एउटा मैले लास्ट एउटा यहाँ एउटा क्वेसन मैले गरिदिन्छु भने राखिरहेको थिएँ होइन, त्यो के थियो भन्दाखेरिमा चाहिँ ब्याक हामी फर्केर जाउँ, धेरै कुरा पो कभर भइसकेको छ है। ल यो नट पी इम्प्लाइज क्यु अर क्यु अर पी भन्ने छ है। अब यसको ट्रुथ टेबल कसरी बनाउने म सिकाइदिन्छु है त। यो चाहिँ अब एक्जाममा सोधिरहने खालको क्वेसन है। नट पी म माथि लेख्छु है, हाम्रो के छ अरे भन्दा नट पी इम्प्लाइज क्यु होइन, अनि अर के छ त क्यु अर पी है त। ल सरी क्यु अर पी, यसको ट्रुथ टेबल बनाउँ भने चाहिँ यसो ट्रुथ टेबल हामी बनाएर हेरौँ है त। भनेपछि म सुरुदेखि एकदम स्टार्टिङदेखि नै गरिदिन्छु है। सबभन्दा पहिला हाम्रो स्टेटमेन्टहरू इन्भल्भ भएको एउटा पी छ होइन, एउटा पी लेख्नु पऱ्यो, अनि एउटा क्यु छ है। ट्रुथ टेबल बनाउने भनेको त होइन हाम्रो यसरी नै हो, अहिले पनि हेरिसकेका छौँ। अब यसो हेरौँ त्यहाँ कम्पोनेन्टहरू हेर्दै जाउँ त हामीलाई के चाहिन्छ, एउटा नट पी भन्ने कुरा चाहिन्छ है। त्यही भएर नट पी बनाइदिइहालौँ ल है, नट पी बनाइदिउँ। अनि त्यो पछि नट पी पछि हाम्रो यहाँ के चाहिन्छ भन्दा नट पी इम्प्लाइज क्यु पनि चाहिँदो रहेछ नि त। त्यही भएर चाहिँ नट पी इम्प्लाइज क्यु, ल एउटा बनाइदिउँ है, नट पी इम्प्लाइज क्यु भन्छ। यो बनाएपछि त यति चिज त कभर भयो नि होइन, यताको चिज त कभर भयो। अनि यतापट्टि हाम्रो क्यु अर पी चाहिन्छ है भन्छ, क्यु अर पी पनि बनाऊ यता, क्यु अर पी यो भएन भनेपछि त यो पनि कभर भयो। यो कभर चाहिँ लास्टमा दुइटैको फेरि एन्ड चाहियो नि त होइन, भनेपछि त फाइनलमा हामी जानु पऱ्यो। सबभन्दा पहिला के त हाम्रो नट पी इम्प्लाइज क्यु, अनि एन्ड के त हाम्रो यहाँ क्यु अर पी, ठिक छ ल हो। ल
बस यसरी हाम्रो टेबलको हेडिङ चाहिँ कम्प्लिट भयो क्या किन टेबलको हेडिङ बनाउनलाई पनि त हामीले हैन स्टेप बाइ स्टेप पहिला यो पहिला त्यो गर्दै गर्दै 1 बाइ 1 गर्दै गर्दै हामीलाई चाहिने फाइनल कुरालाई चाहिँ यसरी लास्टमा पुग्नुपर्छ क्या है यो भयो अब पी र क्यू भरे त त्यही हो नि हैन अहिले मैले भनेको थिएँ पी भनेको टीटी एफएफ है लेख्ने तरिका अनि क्यूलाई के लेख्ने टीएफ टीएफ किन यो गर्दाखेरिमा चाहिँ पी र क्यूको भएको सबै पोसिबल कन्डिसनहरु चाहिँ इन्क्लुड हुन्छ क्या ल अब सुरु गरौँ त अब म सुरु गर्दा स्टेप बाइ स्टेप गर्ने हो केही गाह्रो छैन है नट पी भनेपछि के हुन्छ नि पी को ठ्याक्कै उल्टो हो नि त नेगेटिभ हो नि त त्यो भनेको त हैन अब पी ट्रु हुँदा यो नट पी के हुनुभयो त फल्स पी ट्रु छ भन्दा यो के हुनुभयो त फल्स पी फल्स छ भन्दा यहाँ के हुनुभयो त यो ट्रु अब पी फल्स छ भन्दा यहाँ के हुनुभयो त ट्रु जस्ट पी ट्रु छ भने फल्स गर्दैन फल्स छ भने ट्रु गर्दैन क्या हैन ट्रुको फल्स फल्सको ट्रु गर्दैन उल्टो गर्दैन है अनि अब नट पी इम्प्लाइज क्यू भनेको छ है त नट पी इम्प्लाइज क्यू अब यहाँ चाहिँ फेरि इम्प्लाइजको कुरा है त हाम्रो इम्प्लाइज चाहिँ कहिले ट्रु हुन्छ कहिले फल्स हुन्छ भन्ने कुरा छ नि त अहिले हामीले कुरा गरेको थियौँ इम्प्लाइज भनेको हैन कन्डिसनल कहिले ट्रु हुन्छ अरे जब यो चिज चाहिँ ट्रु भएर यो चिज चाहिँ फल्स भयो भने मात्रै फल्स हुन्छ न त सबै केसमा ट्रु हुन्छ नि त अब हाम्रो हेरौँ है हाम्रो कन्सर्न कुरा चाहिँ के भन्दा एउटा नट पी भनेको यहाँ छ अनि क्यू भनेको यहाँ छ है मान्छे नट पी र क्यूमा मात्रै ध्यान दिनु पर्यो यो फल्स भएर यो ट्रु हुँदा के हुन्छ त ट्रु नै हुन्छ है यो फल्स भएर यो ट्रु हुँदा के हुन्छ त ट्रु नै हुन्छ यो ट्रु भएर ट्रु हुँदा नि के हुन्छ यो ट्रु नै हुन्छ अनि अब यो ट्रु भएर यो फल्स हुँदा हैन भन्छ त्यही हो नि यही केसमा मात्रै फल्स हुने हो नि त हैन अगाडिको चिज चाहिँ ट्रु भएर पछाडि चिज चाहिँ फल्स भन्दा यो केसमा मात्रै फल्स हुने हो नि त हैन भन्छ यो यहाँ अहिले लेखेको थिएन भने हैन यो ट्रु भएर यो फल्स भने मात्रै यो फल्स हुने हो अदरवाइज चाहिँ अलवेज ट्रु हो है भन्छ यसको हिसाब किताब पनि सिद्धियो अब चाहिँ क्यूआरपी भने चाहिँ हाम्रो कन्सर्न कुरा कहाँ भयो क्यू यहाँ छ पी यहाँ छ दुईटा हेरौँ है यसको अर निकाल्नु पर्यो अर भनेको त डिसफङ्क्सन भनेको के त दुईटा मात्रै एउटा ट्रु भने ट्रु हुन्छ यो ट्रु छ भन्दा यो के भयो त अभियसली ट्रु भयो अनि यो ट्रु छ यो फल्स छ भन्दा के भयो त यो अरमा त ट्रु हुन्छ अनि यो फल्स छ यो ट्रु छ भन्दा के भयो त यो नि ट्रु भइदियो हैन दुईटा मात्रै एउटा ट्रु भए ट्रु हुन्छ नि त अब यो फल्स छ भने चाहिँ हो अब यहाँ चाहिँ फल्स भयो नि त है यो त हामीले अघि नै बनाएको टेबल हो हैन ठिक छ ल भन्छ यो पनि आयो है अब लास्टली अब हाम्रो के भन्दा नट पी इम्प्लाइज क्यू हेरौँ है नट पी इम्प्लाइज क्यू भनेको त हाम्रो के हो यो हो नि त नट पी इम्प्लाइज क्यू र क्यूआरपी को एन्ड क्यूआरपी भनेको यो भयो हैन यो दुईटाको चाहिँ एन्ड निकाल्नु पर्यो एन्ड भनेको त कहिले ट्रु हुन्छ अरे जब दुईटै ट्रु भने ट्रु हुन्छ नभए फल्स हुन्छ नि त हैन हेरौँ है त अब यो ट्रु छ भन्दाखेरि यो पनि के भयो त एन्डमा त ट्रु हुन्छ यो ट्रु छ भन्दा यो पनि के भयो त ट्रु भयो यो पनि ट्रु छ भन्दा के भयो त ट्रु भयो किन एन्ड ट्रु हुँदा दुईटै ट्रु हुनुपर्छ यहाँ त यो पनि फल्स छ भन्दा यो केसमा त के भयो त फल्स भयो हैन पछि हाम्रो फाइनल एन्सर चाहिँ यही हो ल टीटीटीएफ यसको एन्सर चाहिँ यो आउँदो रहेछ ल ओके सो ल अब आज चाहिँ हामीले लजिकको चाहिँ यति नै गर्यौँ है लगभग अब हाम्रो लजिकको एकदमै बेसिक हैन स्टेटमेन्टदेखि लिएर हामीले चाहिँ एकदम एडभान्स यो ट्रु टेबलदेखि लिएर एउटा यो चाहिँ हाम्रो दिएको एउटा कम्पाउन्ड स्टेटमेन्टको चाहिँ के भन्छ ट्रु टेबल पनि बनायो है सो अब यहाँ कभर भएको कुराहरू त धेरै छ है अब यो कुराहरू चाहिँ पज गर्दै आफ्नो नोट सार्दै गरे पनि हुन्छ अथवा यसमा यसो हेर्दै गर्दा के कन्फ्युजन आफूलाई के गाह्रो अप्ठ्यारो लाग्यो भने चाहिँ कमेन्ट गरौँ है भिडियो मन पर्यो भनेदेखि चाहिँ लाइक गरौँ च्यानललाई सब्सक्राइब गरौँ है अनि यस्तै क्लास 11 12 को चाहिँ प्रिपरेसनको भिडियोहरू चाहिँ मैले राखिरहेको हुन्छु त्यही भएर चाहिँ त्यो नोटिफिकेसन बेल पनि अन गरौँ ताकि मैले पब्लिस गर्ने भिडियोको चाहिँ नोटिफिकेसन आउनेछ ओके थ्याङ्क्स फर वाचिङ